सेन्ट इमेलमा क्लिक गरिसकेपछि तपाईँको फोनमा रहेको जिमेल एप्लिकेसन खोलिनेछ। सेवा टिमलाई के सम्बन्धी मेल पठाउँदैनुहुन्छ त्यहाँनिर लेखिदिनु होला। त्यो सब्जेक्टमा चाहिँ तपाईँले छोटकरीमा लेख्नु आइडी ब्लक अथवा सेवा आइडीको एमपिन रिसेट त्यसरी छोटकरीमा लेखिदिनुहोस्। अनि तलतिर चाहिँ कम्पोज इमेल भनेको ठाउँमा चाहिँ तपाईँले लामो जानकारी। एकछिनै भिडियो सकेको छ नि। इसेवाको कस्टमर सपोर्टसँग मेल मार्फत कसरी कुरा गर्ने धेरैजनाले मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो, त्यसैले आजको यस भिडियोमा म कुशल सेमसङ हजुरहरूलाई इसेवाको कस्टमर सपोर्टसँग मेल मार्फत कसरी कुरा गर्ने सम्बन्धी हजुरहरूलाई ए टु जेड जानकारी गराउन गइरहेको छु। इसेवा टिमलाई मेल गर्नको लागि सुरुमा तपाईँको फोनमा जिमेल आइडी हुन एकदमै जरुरी छ। जिमेल आइडी भइसकेपछि तपाईँको फोनमा इसेवा एप्लिकेसन खोल्नुहोस्। खोलिसकेपछि तपाईँको प्रोफाइलको ठ्याक्क अपोजिट साइडमा पर तिनवटा थुप्रो अप्सन दिइरहेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँ थुप्रै धेरै नै अप्सनहरू दिइरहेको छ, त्योमध्ये तपाईँले त्यहाँनिर एचइएलपी हेल्प ठाउँमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँनिर कन्ट्याक्ट अस भन्ने लास्टमा एउटा अप्सन दिइरहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँबाट क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँ अन्तिममा एउटा cst@esewa.com.np भन्ने एउटा जिमेल आइडी दिइरहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि सेन्ड इमेल भन्ने अप्सन आउँछ, सेन्ड इमेलमा क्लिक गर्नुहोस्। सेन्ड इमेलमा क्लिक गरिसकेपछि तपाईँको फोनमा रहेको जिमेल एप्लिकेसन खोलिनेछ, साथसाथै तपाईँको फोनमा रहेको किबोर्ड पनि ओपन हुन्छ। अब तपाईँले इसेवा टिमलाई के सम्बन्धी मेल पठाउँदैनुहुन्छ त्यहाँनिर लेखिदिनु होला। तपाईँलाई अङ्ग्रेजी आउँछ भने अङ्ग्रेजीमा सजिलैसँग लेख्न सक्नुहुन्छ, तपाईँलाई अङ्ग्रेजी हल्का फुल्का मात्रै आउँछ भने तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। लेखिसकेपछि तपाईँले त्यहाँ ठिक्क मासतिर एउटा सब्जेक्ट भन्ने ठाउँ पनि दिइरहेको हुन्छ, त्यो सब्जेक्टमा चाहिँ तपाईँले छोटकरीमा आफ्नो समस्या लेखिदिनु होला। जस्तै कि तपाईँको इसेवा आइडी ब्लक भएको छ भने इसेवा आइडी ब्लक मात्रै लेख्न सक्नुहुन्छ, अथवा तपाईँको इसेवा आइडीको जुन एमपिन हुन्छ नि त्यो रिसेट गर्न चाहनुहुन्छ भनेर तपाईँले तल लेख्नुभएको थियो भने लामो चाहिँ तल लेख्ने हो, छोटकरीमा लेख्नको लागि चाहिँ माथि सब्जेक्ट हो। सब्जेक्टमा तपाईँले अब एमपिन रिसेट मात्रै लेख्न सक्नुहुन्छ भन्नुको मतलब तपाईँले बुझ्नुभयो होला। माथि सब्जेक्टमा चाहिँ तपाईँले छोटकरीमा लेख्नु आइडी ब्लक अथवा इसेवा आइडीको एमपिन रिसेट त्यसरी छोटकरीमा लेखिदिनुहोस्। अनि तलतिर चाहिँ कम्पोज इमेल भनेको ठाउँमा चाहिँ तपाईँले लामो जानकारी जस्तै कि यो यो कारणले गर्दा यस्तो यस्तो कारणले गर्दाखेरि यस्तो भएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि टूमा चाहिँ उनीहरूको इसेवा आइडी दिइरहेको हुन्छ, इसेवा सिएसटी भनेर। मेल सँगसँगै तपाईँ फोटो पनि सेयर गर्न चाहनुहुन्छ भने तपाईँले मासतिर एउटा यस्तो गोलो आकारको जस्तो एउटा अप्सन दिइरहेको छ, तपाईँले त्यहाँ क्लिक गर्नु भने तपाईँले त्यहाँनिर एट्याच फाइल भन्ने एउटा अप्सन दिइरहेको हुन्छ, तपाईँले त्यहाँ क्लिक गरेर पनि स्क्रिनसट फोटोजहरू यो मेलसँगै पठाउन सक्नुहुन्छ। अब सम्पूर्ण कुराहरू लेखिसकेपछि तपाईँलाई त्यहाँ जुन अहिले भर्खर भने नि कालिम्पोङ त्यसको साइडमा एउटा सेन्ड भन्ने अप्सन दिइरहेको हुन्छ, त्यहाँ तपाईँले सेन्डमा क्लिक गरेर सजिलैसँग इसेवा टिमलाई मेल पठाउन सक्नुहुन्छ। एकछिनै भिडियो सकेको छ नि। यताबाट तपाईँले जब मेल पठाउनुहुन्छ नि अनि उता इसेवा टिमसँग पुगिसकेपछि उताबाट एउटा रिप्लाईमा मेल आउँछ, त्यो भनेको चाहिँ के भने त्यो भनेको तपाईँको टिकट नम्बर हो। जस्तै कि तपाईँ लाइनमा बस्नुहुन्छ आफ्नो टिकट पर्खिनुहुन्छ नि, हो ठ्याक्कै त्यही हो, त्यहाँनिर तपाईँको टिकट नम्बर दिइरहेको हुन्छ। त्यो अब टिकट नम्बरको आधारमा तपाईँको काम हुन्छ, तपाईँको टिकट नम्बर अनुसार अब इसेवा टिमले तपाईँको समस्या हेरिदिनेछ। तपाईँको रिप्लाई 2 अथवा 3 दिनभित्रमा पनि आएन भने तपाईँले एकचोटि इसेवालाई कल गर्नुहोस् अनि मेरो टिकट नम्बर यही हो, एकचोटि यो टिकट नम्बर हेरिदिनुहोस् न भनेर कलमा पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। ठिक छ,